आवाज गइरहेछ मेरो? हेलो हेलो, कोही एकजनाले रिस्पोन्स गर्नुहोस् मलाई। ओके सर। ल, रिलेटिभ मोसन भनेको के हो त्यो पहिला हामी बुझौँ। अब हेर्नुहोस्, कुनै पनि अब्जेक्टको मोसन जुन हुन्छ त्यो फ्रेममा डिपेन्डेन्ट हुन्छ, अथवा विथ रेस्पेक्ट टु पर्सन मोसनको मिनिङ चाहिँ फरक फरक हुन्छ। जस्तै तपाईँ बसमा हुनुहुन्छ, यो कुराहरू बुझ्नुहोस् है, अनि हामी त्यसपछि न्युमेरिकलहरू गर्छौँ। तपाईँ बसमा हुनुहुन्छ र यहाँ सिट छ, यहाँ पनि सिट छ, यहाँ पनि सिट छ, र बसमा तपाईँ कतै गइराख्नु भएको छ, र बस चाहिँ केमा छ त अहिले? मोसनमा छ। बस मुभ भइरहेछ, बस मोसनमा छ। र बस भित्र बसेको प्यासेन्जरहरू अथवा बस भित्र जो मान्छेहरू बसेका छ उनीहरूको रेस्पेक्टमा यदि तपाईँ आफूलाई एनालाइसिस गर्नुहुन्छ भने त्यति बेला तपाईँलाई के लाग्छ? तपाईँ रेस्टमा हुनुहुन्छ। with respect to passenger of bus, you are in rest. तपाईँ पनि बसमै हुनुहुन्छ र बसको अरू प्यासेन्जरहरूको रेस्पेक्टमा यदि आफूलाई हेर्ने हो भने तपाईँलाई के लाग्छ? टाइम अनुसार तपाईँले आफ्नो पोजिसन चेन्ज गर्नु भएको छैन। एकछिन अगाडि जुन सिटमा बस्नु भएको थियो एकछिन पछि पनि त्यही सिटमा बसिराख्नु भएको छ। इट मिन्स वाट? विथ रेस्पेक्ट टु प्यासेन्जर अफ द बस अथवा विथ रेस्पेक्ट टु इन्टेरियर अफ द बस, बसको भित्री कुराहरू अथवा बसको इन्टेरियरको रेस्पेक्टमा, इन्टेरियरमा के हुन्छ? त्यहाँ ड्राइभर होला अथवा सिटहरू होला अथवा अरू स्टाफ्सहरू बस्ने ठाउँहरू होला, त्यसको रेस्पेक्टमा तपाईँ रेस्टमा हुनुहुन्छ। तर अर्को कुनै मान्छे यता ग्राउन्डमा बसेको छ अरे, मानौँ यो हाम्रो ग्राउन्ड हो, ग्राउन्डमा एउटा अर्को कुनै मान्छे बसेको छ, यो अब्जर्भर हो। यसले चाहिँ के गर्छ त? मोसनलाई अब्जर्भ गर्छ। तर यो ग्राउन्डमा बसेको मान्छेको आँखाको अनुसार हेर्ने हो भने, यसको रेस्पेक्टमा हेर्ने हो भने, यसको नजरिया भन्छ कि यसको भ्यू अनुसार हेर्ने हो भने, यो जुन अब्जर्भर छ हाम्रो ग्राउन्डमा बसेको, यो अब्जर्भरको अनुसार यदि बसलाई हेर्ने हो भने यो अब्जर्भरले के भन्छ? यो बस केमा छ त? मोसनमा छ। तर बस भित्र बसेको प्यासेन्जरको अनुसार यदि हेर्ने हो भने तपाईलाई के लाग्छ? हामी रेस्टमा छौं। त्यसैले कुनै पनि बडी यदि रेस्टमा छ अथवा मोसनमा छ, यो कुरो के डिपेन्डेन्ट हुन्छ त? फ्रेम डिपेन्डेन्ट हुन्छ अथवा अब्जर्भर डिपेन्डेन्ट हुन्छ। कसको रेस्पेक्टमा हामी कुरो गरिरहेछौं त्यो अनुसार चाहिँ हामी मोसन अथवा रेस्ट भन्ने जुन यो टर्म छ यसलाई चाहिँ डिफाइन गर्छौं। त्यसैले सानो क्लासमा पढ्नु भयो होला, रेस्ट एन्ड मोसन आर रिलेटिभ टर्म्स। कुनै पनि बडी एब्सोल्युट रेस्टमा हुँदैन, हो कि हैन? कुनै पनि बडी एब्सोल्युट रेस्टमा हुँदैन। यदि हामी पृथ्वीमा छौं, अहिले म आफ्नो रुममा बसेको छु, सो विथ रेस्पेक्ट टु टाइम म आफ्नो पोजिसन चेन्ज गरेको छैन। म जुन ठाउँमा बसिरहेको छु, एकछिन अगाडि पनि यही ठाउँमा थिएँ, एकछिन पछि पनि यही हुन्छु। यसको मतलब आई एम इन रेस्ट विथ रेस्पेक्ट टु माई सराउन्डिङ। मेरो रुमको सराउन्डिङ अथवा मेरो वातावरणको रेस्पेक्टमा, मेरो वरिपरि जुन अब्जेक्टहरू लाई गरेको छ, जुन अब्जेक्टहरू छ त्यसको रेस्पेक्टमा म आफ्नो पोजिसन चेन्ज गरेको छैन, म रेस्टमा छु। तर म चाहिँ कहाँ गएँ त? यो मेरो अर्थ हो, यो अर्थ हो यो, र म चाहिँ गएँ मुनमा, यो मेरो मुन हो। मुनमा बसे म, अब मुनबाट म अर्थको मान्छेलाई एनालाइसिस गर्दैछु। सो यो पालि अब्जर्भर चाहिँ हाम्रो मुनमा छ, यो पालि अब्जर्भर चाहिँ हाम्रो मुनमा छ। यसले चाहिँ अब्जर्भ गरिरहेछ मोसनलाई। सो मुनमा भएको अब्जर्भरले चाहिँ के देख्छ त? पृथ्वीमा जति पनि मान्छे छन् त्यो सबै मुभ भइरहेछ। सो यो अब्जर्भरको नजरियाले हेर्ने हो भने मुनमा भएको अब्जर्भर अथवा कुनै पनि सेटेलाइटमा अब्जर्भरलाई राख्दिम अथवा मार्समा अब्जर्भरलाई पठाइदिम। सो स्पेसबाट यदि पृथ्वीलाई हेर्ने हो भने पृथ्वी त मोसनमा छ, र हामी पृथ्वीमै बसेर यो कुरा किन फिल गर्दैनौँ भने किनकि हामी अरू पनि अब्जेक्ट्सहरू हामी पृथ्वीमा भइसकेपछि, पृथ्वीमा यहाँ मानौँ एउटा रुख होला, रुख पनि केमा छ त? हामी सँगसँगै मोसनमा छ। सो दुईटै कुरा एकैचोटि मोसनमा यदि हुँदाखेरि, सेम मोसनमा हुँदाखेरि फिल हामीलाई हुँदैन। त्यसैले
हामीलाई लाग्छ हामी पृथ्वीमा रेस्टमा छौं, तर यदि अरू प्लानेटबाट हेर्ने हो भने हामी मोसनमा हुन्छौँ। सो रेस्ट र मोसन यो जुन टर्महरू छ यो डिपेन्ड गर्छ अब्जर्भरमा अथवा हेर्ने नजरियामा, कसको रेस्पेक्टमा हामी हेर्दैछौँ, यी कुराहरूमा चाहिँ डिपेन्ड हुन्छ। त यो हो रिलेटिभ मोसन। रिलेटिभ मोसनको मतलब हुन्छ एउटाको रेस्पेक्टमा अरू बडीको मोसन चाहिँ कस्तो भइरहेछ त, त्यसलाई चाहिँ हामी रिलेटिभ मोसन भन्छौँ। र रिलेटिभ मोसनमा हामी रिलेटिभ भेलोसिटी, रिलेटिभ एसिलरेसन को पनि कुराहरू हामी गर्न सक्छौँ। रिलेटिभ भेलोसिटी यदि आयो भने त्यहाँ रिलेटिभ एसिलरेसन पनि आउँछ। सो यसको फर्मुला हेरौँ। रिलेटिभ भेलोसिटी रिलेटिभ भेलोसिटी अब जस्तै रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी यदि कुरो गर्ने हो भने यसको मतलब ए को भेलोसिटीबाट के गर्ने त बी को भेलोसिटी घटाइदिने। र यसलाई हामी पढ्छौँ रिलेटिभ भेलोसिटी अफ ए, यसलाई हामी पढ्छौँ कसरी? रिलेटिभ, लेख्दै जानुहोस् कुराहरू। रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी हामी पढ्छौँ र यसको फर्मुला हुन्छ भेलोसिटी अफ ए माइनस भेलोसिटी अफ बी। र यो जुन ए र बी को भेलोसिटी हो विथ रेस्पेक्ट टु ग्राउन्ड हो यो है। यहाँ एकछिन म भन्छु यो VA भनेको के हो त? भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु ग्राउन्ड। त्यही अनुसार यो VB पनि के हो त? भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ग्राउन्ड। भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ग्राउन्ड। सो ग्राउन्ड फ्रेममा भेलोसिटी दिएको हुन्छ र VAB भनेको भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी। यदि र कुनै पनि अब्जर्भर अथवा कुनै पनि मान्छेको एउटा सबभन्दा ठुलो गुण चाहिँ के हुन्छ भने त्यसले आफूलाई कहिले पनि मोसनमा मान्दैन के। त्यसलाई के लाग्छ त म त सधैँ रेस्टमा छु, लाग्छ। जस्तै एउटा मान्छे, मानौँ एउटा मान्छे छ, मानौँ यो एउटा मान्छे हो, यो ए नाम भएको मान्छे हो। यो को आउनु हो क्लासमा? ल ठिक छ। यो ए नाम भएको मान्छे हो। यो चाहिँ एक्स एक्सिस तिर अथवा यो मैले डिरेक्सन बताएँ, यो चाहिँ एक्स पोजिटिभ, एक्स नेगेटिभ, वाई पोजिटिभ, वाई नेगेटिभ। सो यो मान्छे एक्स एक्सिस तिर मानौँ 10 मिटर पर सेकेन्डले मुभ भइरहेछ। यो मान्छे एक्स एक्सिस तिर 10 मिटर पर सेकेन्डले मुभ भइरहेछ। अर्को मान्छे छ यहाँ, अर्को मान्छे छ, यो मान्छे बी हो, यो पनि यतैतिर 10 मिटर पर सेकेन्डले मुभ भइरहेछ। अब मलाई भन्नुहोस् मुभ हुने बेला ड्युरिङ द मोसन पिरियड जब यिनीहरू मुभ भइरहेको हुन्छ यो दुईटैलाई के लाग्छ? जति बेला मुभ भयो नि, अब 10 मिटर पर सेकेन्डले नै मुभ भइरहेछ, एकछिन पछि यो दुईटै मान्छे यो पोजिसनमा होला, कतै दुईटै मान्छे यो पोजिसनमा होला, फेरि एक सेकेन्ड बित्न बित्तिकै यो दुईटै मान्छे 10 मिटर डिस्टेन्स कभर गरिसकेका हुन्छ। 10 मिटर पर सेकेन्डले मुभ भइरहेछ, फेरि एक सेकेन्ड पछि यो दुईटै मान्छेको पोजिसन यतै एउटै होला, पोजिसन एक अर्कालाई हेर्न मिल्छ, ठ्याक्कै अगाडि होला दुवैजना, हो कि होइन? हेर्नुहोस् अब यो दुईटै मान्छेलाई के फिल हुन्छ कि यो दुईटैलाई के लाग्छ? हामी त रेस्टमा छौँ, एकछिन अगाडि पनि एकै ठाउँमा थियौँ, एकछिन पछि पनि एक अर्काकै अगाडि जस हेर्न सकिन्छ एकै ठाउँमा छ, किनकि भेलोसिटी सेम छ, दुईटैको भेलोसिटी सेम छ 10 मिटर पर सेकेन्ड। दुईटैले एक सेकेन्डमा 10 मिटर डिस्टेन्स कभर गर्छ। फेरि अर्को नेक्स्ट सेकेन्डमा मानौँ अर्को नेक्स्ट सेकेन्डमा 1 सेकेन्ड यसरी बित्यो, फेरि दुवैजना सँगै हुन्छ, एउटै लेभलमा हुन्छ।
सो यो दुईटैलाई के फिल हुन्छ कि यो दुईटैलाई के फिल हुन्छ हामी त रेस्टमा छौँ, हामी त मुभ भएको छैनौँ। एक सेकेन्ड अगाडि पनि हामी एउटै सँगै थियौँ, एक सेकेन्ड पछि पनि हामी सँगै छौँ। सो यो दुईटाको नजरियाले यदि हेर्ने हो भने यो दुईटाले के लाग्छ त हामी रेस्टमा छौँ, हामी मुभ गरेका छैनौँ। तर यहाँ कतै ग्राउन्डमा अब्जर्भर यदि बस्या छ भने, यहाँ कतै ग्राउन्डमा अब्जर्भर बस्या छ, यो चाहिँ हाम्रो अब्जर्भर। यो अब्जर्भरले जब यसको नजरियाले यदि हेर्ने हो भने, यसको आँखाले हेर्ने हो भने यो दुईटै मान्छे के भइरहेको हुन्छ त मुभ भइरहेको हुन्छ, मुभ भइरहेको। त्यसैले कहिलेकाहीँ यस्तो पनि एक्सपिरियन्स भयो होला, तपाईँ बसमा कतै जाँदै हुनुहुन्छ, यो गाडीमा तपाईँ बस्नु भएको छ, यो सिट हो तपाईँको, यहाँ तपाईँ बस्नु भएको छ र ठ्याक्कै तपाईँकै यो गाडीकै लेभलमा अर्को गाडी आइदियो भने, गाडीकै लेभलमा अर्को गाडी आइदियो, गाडीको पाङ्ग्रातिर चाहिँ नहेर्नुहोस्, व्हीलतिर नहेर्नुहोस्, ठ्याक्कै अर्को मान्छेको आँखामा हेर्नुहोस्। तपाईँ आफ्नो गाडीमा हुनुहुन्छ, यो चाहिँ गाडी नम्बर ए, यो चाहिँ भेहिकल नम्बर बी। तपाईँले अर्को मान्छेलाई हेर्नुहोस्, तपाईँले सपोज यो मान्छेलाई हेर्नुभयो र यो दुईटै गाडी सेम लेभलमा गइरहेछ। कहिलेकाहीँ हुन्छ यस्तो, बाटोमा जाँदाखेरि अर्को गाडी ठ्याक्कै आफ्नो भेहिकलको सेम लेभलमा आइदिन्छ। त्यति बेला चाहिँ हामीलाई के फिल हुन्छ कि पाङ्ग्रातिर चाहिँ नहेर्नुहोस् है, पाङ्ग्रातिर हेर्नुभयो भने त अब पाङ्ग्रा मुभ भइरहेको हुन्छ, रोटेट भइरहेको हुन्छ, फिल आउन सक्छ कि हामी मोसनमा छौँ। गाडीको पाङ्ग्रातिर नहेर्नुहोस्, ठ्याक्कै तपाईँ जुन झ्यालमा बस्नु भएको छ ठ्याक्कै त्यो झ्यालको अगाडि जुन मान्छे बस्या छ त्यसलाई हेर्नुहोस्। र यदि दुईटै गाडीको स्पिड यदि सेम छ भने तपाईँलाई के लाग्छ, दुईटै गाडी मुभ भएको छैन, दुईटै गाडी रेस्टमा हो। सो यो एउटा के हो त, रिलेटिभ भेलोसिटीको फिल हो। रिलेटिभ भेलोसिटी मतलब एउटा मान्छेको रेस्पेक्टमा अर्को मान्छेको भेलोसिटी के हो त, द्याट इज कल्ड। र एक्चुअल भेलोसिटी भनेको भेलोसिटी विथ रेस्पेक्ट टु ग्राउन्ड फ्रेम, र रिलेटिभ भेलोसिटीमा चाहिँ भेलोसिटी विथ रेस्पेक्ट टु अब्जर्भर अथवा विथ रेस्पेक्ट टु म्यान अथवा विथ रेस्पेक्ट टु मुभिङ फ्रेम, हामी जे नि भन्न सक्छौँ। र यसमा केही पनि होइन, यसको फर्मुला चाहिँ मैले माथि लेखाइदिएँ। रिलेटिभ भेलोसिटीमा के गर्नु पर्यो, अब जस्तै रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी, यसको फर्मुला भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु ग्राउन्ड माइनस भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ग्राउन्ड। र भेक्टरको क्लासमा मैले बताएको थिएँ, भेक्टरको सब्ट्र्याक्सन भने पनि त्यो एडिसन जस्तै हो, तर बस डिरेक्सन पल्टाउने, जोड दिने, डिरेक्सन अपोजिट गरेर जोड्न सकिन्छ। सो यो VAG लाई म यहाँ प्लस लेखेँ र नेगेटिभ VBG भयो। सो यो कुराबाट हामी के थाहा पाउन सक्छौँ भने, यदि ए र बी रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी निकाल्नु छ भने के गर्नु पर्यो, बी को भेलोसिटीलाई अपोजिट गर्नु पर्यो, बी को भेलोसिटीलाई अपोजिट गर्नु पर्यो र ए को भेलोसिटीमा जोड दिनु पर्यो, डिरेक्सनलाई अपोजिट गरेर जोड दिनु पर्यो। सर त्यो फेरि माइनस नै नि भयो, बीचमा त्यो प्लस हुँदैन नि, माइनस नै नि हुन्छ, त्यो ब्र्याकेटमा माइनस हुन्छ भने प्लस माइनस माइनस भयो। यसको मिनिङ चाहिँ बुझ न, यो मैले के गरेँ, यो VBG भेलोसिटी अफ बी लाई मैले के गरेँ, नेगेटिभ पारेँ। त्यो अहिले क्वेसन गराएपछि हुन्छ, भेलोसिटी अफ बी लाई नेगेटिभ पारेर ए मा मैले जोड दिएँ, त्यति बुझ, यो भन्दा बढी केही नबुझ, यो भन्दा बढी केही नबुझ। यो भन्दा बढी केही नबुझ। अब जस्तै एउटा क्वेसन हेरौँ, यसकै। जस्तै एउटा ग्राउन्ड छ, ग्राउन्डमा एउटा मान्छे छ र यो मान्छे चाहिँ 20 किलोमिटर पर आवरले हिँडिरहेछ ग्राउन्डमा, र माथिबाट रेनफल पनि भइरहेछ, र रेनफल भइरहेछ 40 किलोमिटर पर आवरले, 40 किलोमिटरले पर आवरले। सो यो घटना भइरहेछ र यता कतै अब्जर्भर छ हाम्रो ग्राउन्डमा, यो हेर्ने मान्छे छ, यो GL यदि मैले लेखेँ भने बुझ्नुहोस् ग्राउन्ड लेभल हो यो, र यहाँ एउटा अब्जर्भर छ, र यो अब्जर्भरले
यो मान्छे त कुदिरहेछ 20 किलोमिटर पर आवरले, योसँग हामीलाई मतलब होइन। यो यहाँ छ हाम्रो अब्जर्भर, दिस इज आवर अब्जर्भर। सो यो अब्जर्भरको नजरियाले यदि हेर्ने हो भने यो अब्जर्भरले के देखिरहेछ, पानी परिरहेछ र पानीको रफ्तार हो 40 किलोमिटर पर आवर र ग्राउन्डमा एउटा मान्छे 20 किलोमिटर पर आवरले कुदिरहेछ। यो कुरो यसले हेर्छ। अब भ्याक्टर भइसकेपछि सधैँ यतापट्टि चाहिँ एक्स पोजिटिभ, यतापट्टि एक्स नेगेटिभ, सबै थाहा छ तपाईँलाई, वाइ पोजिटिभ वाइ नेगेटिभ। सो मानौँ यो मान्छे एक्स डिरेक्सनमा गइरहेछ, सो यो 20 किलोमिटर पर आवरलाई यो एक्स डिरेक्सनमा गइरहेछ त 20 किलोमिटर पर आवर यो त यसको म्याग्निट्युड भयो र डिरेक्सन यदि लेख्नु पर्यो भने हामी लेख्न सक्छौँ 20 आई क्याप लेख्न सक्छौँ हैन, किनकि एक्स एक्सिस तिर जुन हाम्रो युनिट भ्याक्टर हुन्छ त्यो आई क्याप हुन्छ, वाइ एक्सिस तिर के हुन्छ त जे क्याप हुन्छ। सो पोजिटिभ एक्स एक्सिस तिर यो मान्छे मुभ भइरहेछ, सो 20 आई क्याप मैले लेखेँ। यो भ्याक्टर हो, यो भेलोसिटी भ्याक्टर हो। र यो रेनफल हेर्नुहोस् नेगेटिभ वाइ डिरेक्सनमा माथिदेखि तल फल भइरहेछ, सो नेगेटिभ वाइ तिर छ। सो यो रेनफललाई पनि म भ्याक्टरको फर्ममा लेख्दाखेरि म लेख्न सक्छु 40, यो रेनफललाई म लेख्न सक्छु 40 माइनस जे क्याप। जे क्यापले चाहिँ नेगेटिभ वाइ एक्सिस तिर जुन युनिट भ्याक्टर हुन्छ त्यसैले मैले माइनस जे क्याप लेखेँ। यसलाई तपाईँ माइनस 40 जे क्याप नि लेख्न सक्नुहुन्छ। सो रेनफलको भेलोसिटीलाई मैले माइनस 40 जे क्यापले डिनोट गरेँ। भ्याक्टरको फर्ममा यो क्वेसन्सहरू गर्नुपर्ने हुन्छ र मान्छेको भेलोसिटीलाई मैले 20 आई क्यापमा रिप्रेजेन्ट गरेँ। र अब आप बाहर जा रहे हैं क्या? कितने देर में आएंगे? 11 बजे तक आ जाऊँ। हमको एक ये लाइए, 11 बजे तक आ जाइएगा आप जी। 11 बजे नहीं बजेगा, 1 घंटे का काम है जी। कितना? एक यहीं पर लाइए। बुझ्दै हुनुहुन्छ मेरो कुराहरू? हेलो हेलो, यस सर, यस सर। ल एकदमै सजिलो कुराहरू हात दिनु पर्दैन। अहिले म गराउँछु अनि कुनै फर्मुलाहरू केही घोक्नु पर्दैन। सर अलि माथि गरिदिनु न, मेरो छुटेको छ, लाइन गएको थियो। मैले अहिले के पढाएकै छैन, म त्यतिकै बुझाइरहेको थिएँ। मैले के अहिले पढाएकै छैन, मैले त केही पढाएकै छैन। भयो ए गर्नुभयो? ल अब हेर्नु यो सिचुएसनलाई बुझ्नुहोस्। यो रेनफलको जुन भेलोसिटी छ यो 40 माइनस आई क्याप जुन लेखे यो वास्तवमा विथ रेस्पेक्ट टु ग्राउन्ड हो। अब्जर्भरले हेरिरहेको छ यो कुराहरू त विथ रेस्पेक्ट टु ग्राउन्ड। सो भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु ग्राउन्डको रेस्पेक्टमा यदि कुनै अब्जर्भर ग्राउन्डमा बसेर यो सबै कहानीहरूलाई हेरिरहेछ भने, कोही मान्छे ग्राउन्डमा छाता ओढेर बसेको छ, यो सबै अब्जर्भ गरिरहेछ यो कुराहरू, त त्यसले के हेर्छ त माथिबाट तलतिर रेनफल भइरहेछ 40 किलोमिटर पर आवर र यसले त्यसको डिरेक्सन दियो। जे क्यापले चाहिँ के दियो त डाउनवार्ड, वाइ एक्सिसको डाउनवार्ड डिरेक्सन दियो। त्यही अनुसार एउटा मान्छे रोडमा कुदिरहेछ, भेलोसिटी अफ म्यान विथ रेस्पेक्ट टु ग्राउन्ड यसको चाहिँ कति छ त 20 आई क्याप छ। सो यो दुईटा इन्फर्मेसन हामी पाउन सक्छौँ। अब यदि तपाईलाई क्वेसन अब यहाँ क्वेसन के सोध्छ भने जहिले पनि अब सोध्छ यो सबै कुरा त यो अब्जर्भरले हेरिरहेछ। अब्जर्भरले के देखिरहेछ, ग्राउन्डमा भएको अब्जर्भरले के देखिरहेछ, माथिबाट पानी पर्दैछ र एउटा मान्छे 20 किलोमिटर पर रफ्तारले रोडमा कुदिरहेछ। यो कुराहरू अब्जर्भरले देखिरहेछ। तर तपाईलाई क्वेसन चाहिँ के सोध्यो, फाइन्ड द भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु म्यान। यो क्वेसन तपाईलाई सोधिरहेछ विथ रेस्पेक्ट। डाटा चाहिँ के दिएको छ त भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु ग्राउन्ड दिएको छ, भेलोसिटी अफ म्यान विथ रेस्पेक्ट टु ग्राउन्ड दिएको छ अब्जर्भरको रेस्पेक्टमा। यदि अब्जर्भर ग्राउन्डमा छ तपाईलाई के सोध्दैछ, क्याल्कुलेट गर्नुहोस्
रेनको भेलोसिटी क्याल्कुलेट गर्नुस् मान्छेको रेस्पेक्टमा। यदि मान्छे यो जुन मुभिङ मान्छे छ, यो मान्छे जुन 20 किलोमिटर पर आवरले कुदिरहेछ ग्राउन्डमा, यो मान्छेले यदि रेनलाई हेर्ने हो भने यो मान्छे त मोसनमा छ, यसले यदि रेनलाई अब्जर्भ गर्ने हो भने यसको नजरिया अनुसार, यो मान्छेको नजरिया अनुसार, यो मान्छेको आँखा अनुसार यसले चाहिँ रेनको कुन भेलोसिटीलाई हेर्छ अथवा यसले रेनको कुन भेलोसिटीलाई हेर्छ, 40 किलोमिटर पर आवर नै हेर्छ कि अर्कै केही हेर्छ, त्यो निकाल भन्न खोज्दैछ। अथवा यसको रेस्पेक्टमा यदि पानी परिरहेछ र यसलाई यदि आफूलाई रेनसँग बचाउनु पर्यो भने यसले आफ्नो छाता कतातिर खोल्नु पर्यो, अथवा यो मान्छेलाई रेन कुन डिरेक्सनबाट आएको एपियर हुन्छ, यो कुराहरू सोधिरहेछ। सो भेलोसिटी अफ रेन, यो VRM भनेको भेलोसिटी अफ रेन with respect to men, velocity of rain with respect to men। यो मेन जुन कुदिरहेछ ग्राउन्डमा, यसको रेस्पेक्टमा, यसको नजरिया अनुसार भेलोसिटी के हुन्छ। यसको मतलब तपाईले के निकाल्न भन्दैछ, भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु मेन भनेको VR माइनस VM निकाल्न भन्दैछ। VR माइनस VM र यता विथ रेस्पेक्ट टु ग्राउन्ड हुन्छ। अब के गर्नु पर्यो, रेनको भेलोसिटीमा मेनको भेलोसिटी के गर्नु पर्यो त सबट्र्याक्ट गर्नु पर्यो, डिरेक्सन अपोजिट गरेर सबट्र्याक्ट गर्नु पर्यो। सो अब सबट्र्याक्ट गरौँ। रेनको भेलोसिटीमा मान्छेको भेलोसिटीलाई के गर्नु पर्यो त सबट्र्याक्ट गर्नु पर्यो। सो रेनको भेलोसिटी विथ रेस्पेक्ट टु ग्राउन्ड कति दिएको छ, रेनको भेलोसिटी विथ रेस्पेक्ट टु ग्राउन्ड -40 J cap, -40 J cap। र यहाँ हेर्नुस्, यसलाई त यसरी नै लेख्न सकिन्छ, प्लस गर्ने र यसको डिरेक्सन पल्टाएर यहाँ लेख्ने VMG, भेलोसिटी अफ मैन विथ रेस्पेक्ट टु ग्राउन्ड। अब डिरेक्सन पल्टाउनुस् त, वास्तवमा यो मान्छे कता गइरहेको थियो, यो मान्छे गइरहेको थियो एक्स एक्सिसतिर, यो मान्छे यतातिर गइरहेको थियो। अब यसको डिरेक्सन पल्टाउनुस्, यसको मतलब नेगेटिभ एक्स एक्सिसतिर जाने भयो, डिरेक्सन पल्टाउन बित्तिकै नेगेटिभ एक्स एक्सिसतिर जाने भयो। सो म यहाँ लेख्न सक्छु -20 I cap। यो माइनसले के भन्दैछ यहाँ हेर्नुस्, यो माइनस चाहिँ कन्फ्युज नहुनुस् है, यो माइनसले के भन्दैछ भने यो माइनस जुन छ यसको मिनिङ के हो, मेनको भेलोसिटीलाई पल्टाएर एड गर्नुस्। सो पल्टाउनुस् भेलोसिटीलाई। सो यो रेनफल त भर्टिकली डाउनवार्ड भइरहेछ 40 I cap प्लस, अब यसको पल्टाउनुस् त, मान्छे गइरहेको थियो पहिला 20 I cap मा, पल्टाउनुस्। सो -20 I cap हुने भयो। सो यहाँ के हुने भयो, -20 I cap हुने भयो। अब यो भनेको 40 J cap प्लस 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 माइनस -20 I cap। यो जुन रिजल्ट हामीले निकाल्यौं, यो चाहिँ वास्तवमा रेनको भेलोसिटी हो विथ रेस्पेक्ट टु मेन। सो जुन मान्छे रोडमा कुदिरहेको थियो त्यसले चाहिँ रेनको यो भेलोसिटी अब्जर्भ गर्छ। सो त्यसको पनि कम्पोनेन्ट जुड्ने भयो के। यहाँ हेर्नुस् न, पहिला चाहिँ रेनको एउटा मात्रै कम्पोनेन्ट थियो, भर्टिकल कम्पोनेन्ट, तर यो मान्छेको पनि कम्पोनेन्ट जुड्ने भयो। सो यो एउटा के हो त, भेक्टर क्वान्टिटी हो, तपाईले निकालिसक्नु भएको छ। अब छाता कुन डिरेक्सनमा खोल्ने, कता लाउने, त्यो कुराहरू अहिले म बताउँछु। अब यो भेक्टर क्वान्टिटी भइसकेपछि यसलाई त प्लट गर्न आउँछ तपाईहरुलाई, यो त सिम्पल कुरा हो। अब प्लट गर्नुस्। सो माइनस यो डाटा यो जुन छ -40 J cap, यसले चाहिँ के भन्छ त, y एक्सिस तिर नेगेटिभ y एक्सिस तिर जानु पर्यो, कति डिस्टेन्स त 40 डिस्टेन्स। सिम्पल। यो -40 J cap ले के भन्छ त, नेगेटिभ y तिर जानु भयो। सो म यता नेगेटिभ y तिर आए र यो भयो मेरो 40। अब चाहिँ नेगेटिभ नलेख्नुस्, नेगेटिभ y तिर आइसकेपछि अगाडिको नेगेटिभ साइन गयो। र I cap मा चाहिँ कति पार्ट छ, I cap नेगेटिभ x एक्सिस तिर जानु पर्यो 20 अपार्ट। सो यता भयो हाम्रो 20। सो दुईटा भेक्टर भइसकेपछि यसको रिजल्टेन्ट कसरी निकाल्ने, भेक्टरमा मैले बताइसके। यो चाहिँ x पोजिटिभ, यतापट्टि x नेगेटिभ, यो y पोजिटिभ, यतापट्टि y नेगेटिभ। अब दुईटा भेक्टर यसरी लागिसकेपछि प्यारालेलोग्राम बनाउनु पर्यो
र यो चाहिँ यसको के भयो त रिजल्टेन्ट भेक्टर भयो यो चाहिँ यसको के भयो रिजल्टेन्ट भेक्टर भयो सो जतातिर रिजल्टेन्ट आउँछ यसको मतलब यो मान्छेलाई यो जुन यो के को डिरेक्सन हो यो चाहिँ वास्तवमा भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु मैन को डिरेक्सन हो यो रिजल्टेन्ट जुन आएको छ यो रिजल्टेन्ट त यही हो नि त यो यही रिजल्टेन्टलाई मैले प्लट गरे हो नि त यो 20 र 40 को रिजल्टेन्ट हो यो सो भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु मैन सो मान्छेलाई के लाग्छ पानी योतिर आइरहेछ पानी यो डिरेक्सनमा आइरहेछ सो छाता पनि यही डिरेक्सनमा खोल्नु पर्यो सो छाता पनि यही डिरेक्सनमा खोल्नु पर्यो पानी यताबाट आइरहेछ भने छाता पनि यही डिरेक्सनमा खोल्नु पर्यो सो मैले आफ्नो छाता खोले अब कहिलेकाहीँ क्वेसन के सोध्छ भर्टिकलबाट कति एंगलमा छाता खोल्नु पर्यो त यदि भर्टिकलबाट एंगल मैले यो थीटा माने भने सो भर्टिकलबाट यो एंगल यदि मैले थीटा माने भने भर्टिकली अपोजिट एंगल यो पनि थीटा हुन्छ सो tan थीटा निकाल्दिनुस् केही गर्नु पर्दैन सो tan थीटा भनेको यति पार्ट बाइ यति पार्ट सो यति पार्ट कति हो 20 र यो कति हो 40 20/40 यो भनेको के हो त 2/4 हो अब क्याल्कुलेटर थिच्नुस् 2/4 को भ्यालु निकाल्नुस् 2/4 भनेको 1/2 हो सो यो जति आउँछ त्यति डिग्री त्यसले भर्टिकलबाट एंगल बनाउनु पर्यो सो यो रिलेटिभ भेलोसिटी को एउटा सानो यसमा हामीले केही गरेका छैनौं दुईटा भेक्टर को रिजल्टेन्ट निकाल्यौं र त्यसलाई चाहिँ प्लट गर्न सिक्यौं र रिजल्टेन्ट भेक्टर को जताबाट डिरेक्सन आयो त्यसकै अपोजिटमा मैले के गरिम त छाता खोलिम अरु मैले केही गरेका छैन यो क्वेशनमा बुझ्नु भयो हेलो Yes, sir. ए अघिदेखि मैले यो कुराहरु मलाई एकचोटी म फेरि बुझाउँछु है मैले रिकर्डिङ अघि पौज गरेको थिए अन गर्ने बिर्सेछु फेरि रिकर्डिङमा यो कुराहरु हुँदैन एकछिन है म फेरि रिभाइज गर्छु यो कुराहरुलाई सो यहाँदेखि रिभाइज गर्छु म रिकर्डिङ पौज भएको छ मेरो हेर्नुस् यो क्वेशन हामीले कसरी गरिम रिलेटिभ भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु मैन निकाल्दै छौं सो यो हाम्रो फर्मुला भयो velocity of rain with respect to ground minus velocity of man with respect to ground र rain को velocity दिएको छ -40 j cap र velocity of man with respect to ground यदि अगाडि या माइनस साइन छ भने भेक्टर को सबट्र्याक्सन भनेको के हो त प्लस साइन प्लस गर्ने र भेक्टरलाई पल्टाएर जोड दिने सो velocity of rain with respect to ground minus velocity of man with respect to ground र man को velocity लाई मैले पल्टाएर के गरे जोडे मैन को भेलोसिटी मैन 20 i cap मा गइराछ मान्छे चाहिँ पोजिटिभ x डिरेक्सन मा गइराछ सो यसलाई पल्टाउँदाखेरि -20 i cap भयो सो यो -20 i cap मैले लेखे अब यसलाई सल्भ गर्दाखेरि यो जुन एउटा रिजल्टेन्ट आयो -40 j cap -20 i cap यो चाहिँ हाम्रो रिजल्टेन्ट भेक्टर हो र यो चाहिँ भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु मैन हो र यसलाई चाहिँ मैले के गरे त ग्राफमा प्लट गरे -20 j cap लाई मैले नेगेटिभ y एक्सिस तिर प्लट गरे -40 j cap लाई नेगेटिभ y एक्सिस तिर प्लट गरे र -20 i cap लाई नेगेटिभ x एक्सिस तिर प्लट गरे र यो दुईटाको रिजल्टेन्ट भेक्टर हाम्रो VRM भयो र मानौं जतातिर रिजल्टेन्ट भेक्टर आउँछ यसको मतलब यो मान्छेलाई के एपियर भइराछ त पानी चाहिँ यो डिरेक्सनमा फल भइराछ सो यसको अपोजिटमा छाता खोल्नु पर्यो अम्ब्रेला खोल्नु पर्यो सो भर्टिकलबाट कति एंगल बनाएर छाता खोल्नु पर्यो यदि क्वेशनमा सोध्छ भने मानौं यो एंगल थीटा हो भने यो पनि थीटा हुने भयो भर्टिकली अपोजिट एंगल र सिम्पल tan थीटा इक्वल्स टु p/b लाउनुस् र यसरी आन्सर झिक्न सक्नुहुन्छ यसमा कुनै पनि गाह्रो छैन सिम्पल कुराहरु हो अब
एउटा अर्को क्वेसन गरौँ अब कहिलेकाहीँ के हुन्छ एकछिन ल यस्तै खालको एउटा क्वेसन गरौँ अझै प्र्याक्टिस क्वेसन गरौँ मानौँ रेन भर्टिकली फल भइरहेछ क्वेसनमा दिन्छ यी कुराहरू रेन इज फलिङ भर्टिकली सो माथिबाट रेन यसरी फल भइरहेछ र रेनको स्पिड छ भेलोसिटी अफ रेनको स्पिड छ 50 किलोमिटर पर आवर रेन भर्टिकली फल भइरहेछ सो यदि कुनै पनि मान्छे यदि ग्राउन्डमा बसेको छ भने यहाँ मानौँ एउटा ग्राउन्ड हो यो ग्राउन्ड लेभल हो ग्राउन्ड लेभलमा कुनै मान्छे यदि बसेको छ भने यसले चाहिँ के हेर्छ त यो रेन चाहिँ भर्टिकली फल भइरहेछ यसको मतलब यो जुन डाटा दिएको छ यो विथ रेस्पेक्ट टु ग्राउन्ड हो यसको मतलब भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु ग्राउन्ड चाहिँ कति दिएको छ त 50 किलोमिटर पर आवर दिएको छ विथ रेस्पेक्ट टु ग्राउन्ड र एउटा मान्छे छ जुन चाहिँ मानौँ एउटा कार छ रे र कारमा एउटा मान्छे छ र यो कार गइरहेछ अब कारमा गइसकेपछि त मान्छेलाई छाता नै गर्नु परेन मानौँ मान्छे कुदेरै गइरहेछ रे कारमा छैन फेरि कारमा बसाइदियो भने छाता त खोल्नै पर्दैन मानौँ एउटा मान्छे ग्राउन्डमा कुदिरहेछ रे यो मान्छे ग्राउन्डमा कुदिरहेछ अब कतातिर दिम भने यो मान्छे यतातिर कुदिरहेछ भने डिरेक्सन पल्टाइदिए म ल यो मान्छे यतातिर कुदिरहेछ अघि चाहिँ एक्स एक्सिसतिर कुदिरहेको थियो यो मान्छे चाहिँ एक्सिसतिर कुदिरहेछ यो मान्छे यतातिर कुदिरहेछ कतिले कुदिरहेछ कुनै एउटा भ्यालु एज्युम गर्दिम 30 किलोमिटर पर आवरले कुदिरहेछ ल क्वेसन बुझ्नुस् है पानी चाहिँ रेनफल चाहिँ भर्टिकली डाउनवार्ड भइरहेछ 50 किलोमिटर पर आवरले र ग्राउन्डमा एउटा मान्छे चाहिँ नेगेटिभ डिरेक्सनतिर जहिले पनि एक्सिस यसरी बनाउनु सिम्पल एक्स पोजिटिभ एक्स नेगेटिभ वाइ पोजिटिभ वाइ नेगेटिभ र एउटा मान्छे ग्राउन्डमा नेगेटिभ एक्स एक्सिसतिर कुदिरहेछ नेगेटिभ एक्स एक्सिसतिर सो भेक्टरको फर्ममा रिप्रेजेन्ट गर्ने हो भने यो 50 लाई चाहिँ म के लेख्न सक्छु -50 जे क्याप लेख्न सक्छु भेक्टरको फर्ममा किनकि डाउनवार्ड फल भइरहेछ र नेगेटिभ वाइ एक्सिसतिर जुन युनिट भेक्टर हो त्यो हाम्रो जे क्याप हो र यो मान्छे नेगेटिभ एक्स एक्सिसतिर मुभ भइरहेछ सो ग्राउन्डको अब्जर्भरले यदि यसलाई हेर्छ भने ग्राउन्डको अब्जर्भर अनुसार यो मान्छे नेगेटिभ एक्स एक्सिसतिर मुभ भइरहेछ एउटा एजम्पसन एउटा हामी रुल बनाउँदैछौँ भेक्टरमा एजम्पसन चाहिँ लिनुपर्ने हुन्छ कुन डिरेक्सनतिर गइरहेछ त नेगेटिभतिर सो यसको डिरेक्सन चाहिँ म के लेख्न सक्छु त -30 आई क्याप लेख्न सक्छु सो -30 आई क्याप चाहिँ के हो त भेलोसिटी अफ म्यान हो विथ रेस्पेक्ट टु ग्राउन्ड भेलोसिटी अफ म्यान हो विथ रेस्पेक्ट टु ग्राउन्ड एकछिन पक हजुर ल अब यो मान्छे कतातिर गइरहेछ भेक्टरको फर्ममा -30 आई क्यापतिर गइरहेछ यो यति कुरा बुझ्नुभयो यो लेखेको डाटा बुझ्दै हुनुहुन्छ मैले कसरी भेक्टर यहाँ एप्लाई गरिरहेको छु हेलो बुझ्दै हुनुहुन्छ यी कुराहरू बुझिरहेको रिलेटिभ भेलोसिटी भनेको केही पनि हैन दुईटा भेक्टर क्वान्टिटीलाई हामी जोड्ने त हो जोड्न आउनु पर्यो र भेक्टर क्वान्टिटीलाई रिप्रेजेन्ट गर्न आउनु पर्यो त्यति हो अरु केही पनि हैन अब क्वेशन फेरि सोध्यो तपाईलाई मान्छेको रिस्पेक्टमा रेन कसरी फल भइरहेछ त मान्छेलाई रेस्टमा मान्ने भेलोसिटी अफ क्वेशनले सोधिरहेछ भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु मैन यो जुन डाटा दिएको छ यो त ग्राउन्ड फ्रेममा डाटा दिएको छ अब मान्छेको फ्रेममा सोधिरहेछ कि मान्छेको अनुसार विथ रेस्पेक्ट टु मैन यो रेनफल कसरी भइरहेछ अथवा यो मान्छेलाई यो रेनसँग बच्नु पर्यो भने छाता कुन डिरेक्सनमा खोल्नु पर्यो भनेर कुरो चाहिँ छ सो VRM भनेको भेलोसिटी अफ
रेन माइनस भेलोसिटी अफ मेन तर विथ रेस्पेक्ट टु ग्राउन्ड। यो ग्राउन्ड चाहिँ चाहियो। अब यसलाई गर्नुस् भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु ग्राउन्ड र भेक्टर सबट्र्याक्सन भनेको भेक्टर एडिसन नै हो, तर मेनको भेलोसिटीलाई के गर्नु पर्छ नेगेटिभ गरेर जोड्नु पर्यो। यसको भेलोसिटीलाई नेगेटिभ गरेर जोड्नु पर्यो। सो नेगेटिभ गरेर कसरी जोड्ने? अब हेर्नुस् रेनफल भइरहेछ माथिदेखि तल, यो त ठिक छ यसको डिरेक्सन। मान्छे मुभ भइरहेको थियो नेगेटिभ एक्स एक्सिसतिर, अब मान्छे मुभ भइरहेको थियो नेगेटिभ एक्स एक्सिसतिर। अब मान्छेलाई मुभ गराउने कता पोजिटिभ एक्स एक्सिसतिर र दुईटैलाई जोड्दिने। सो मान्छेलाई मैले पोजिटिभ एक्स एक्सिसतिर मुभ गराएँ, दुईटैलाई जोड्दिएँ। सो यो रेन भइरहेछ भर्टिकली डाउनवर्ड। सो रेनमा म लेख्न सक्छु -50 जे क्याप, यो भयो -50 जे क्याप र मान्छेमा म के लेख्न सक्छु त्यसको भेलोसिटी मैले डिरेक्सन मैले अपोजिट गरिदिइसकेँ। सो यहाँ लेख्छु म 30 आई क्याप लेख्छु, 30 आई क्याप लेख्छु कि लेख्दिन? हेलो, यो कुरो बुझ्नु भयो? यो डिरेक्सनलाई अपोजिट गरेर एड गरे हो मैले, 30 आई क्याप मैले लेखेँ। डिरेक्सनलाई अपोजिट गरेर मेनको जुन क्वेसनमा दिएको डिरेक्सन थियो त्यसलाई अपोजिट गरेर मैले के गरेँ त एड गरेँ, अपोजिट गरेर एड गरेँ। यो डाटा हाम्रो ग्राउन्ड फ्रेममा दिएको थियो, कन्फ्युजन नहुनुस् है। यो अब्जर्भरको रेस्पेक्टमा यो डाटा दिएको थियो। कुनै अब्जर्भर बस्या होला कतै ग्राउन्डमा, त्यसको रेस्पेक्टमा यो कहानी दिएको थियो। अब्जर्भरको रेस्पेक्टमा चाहिँ के दिएको थियो भने माथिबाट पानी पर्दैछ 50 किलोमिटर पर आवरको रफ्तारले र एउटा मान्छे ग्राउन्डमा कुदिरहेछ नेगेटिभ एक्स एक्सिसतिर 30 किलोमिटर पर आवरको रफ्तारले। यो डाटा चाहिँ ग्राउन्ड फ्रेममा दिएको थियो र क्वेसनले के सोध्दैछ मेनको फ्रेममा सोध्दैछ कि मान्छेलाई, जुन मान्छे कुदिरहेछ त्यसलाई चाहिँ रेन कुन डिरेक्सनबाट आएको एपियर हुन्छ अथवा भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु मेन। मान्छेको फ्रेममा गएर हेर्ने हो भने मुभिङ मान्छेलाई चाहिँ रेन कसरी आएको देखिरहेछ त्यो चाहिँ सोधिरहेछ, सो यसलाई पनि हामी भन्न सक्छौँ यदि ग्राउन्ड फ्रेमबाट मुभिङ फ्रेममा जाने हो भने, ग्राउन्ड फ्रेमबाट मुभिङ फ्रेममा जाने हो भने अब्जर्भरको डिरेक्सनलाई अपोजिट गरेर जोड दिने भन्न नि सकिन्छ। यहाँ हेर है, अब्जर्भरको डिरेक्सन यो जुन मान्छे कुदिरहेको थियो 30 किलोमिटर पर स्पिडले जुन यो मान्छे कुदिरहेको थियो त्यसलाई मैले डिरेक्सन अपोजिट गरेर एड गरेँ कि गरिनँ? सो यदि ग्राउन्ड फ्रेमबाट यहीँबाट बुझ्न सक्नुहुन्छ, यही फर्मुलाबाट यही कुरा, यो जुन फर्मुला छ यहीँबाट यो कुराहरू आइरहेछ कि यो जुन फर्मुला छ नि यो फर्मुला जुन मैले गरेँ यहीँबाट आइरहेछ। सो ग्राउन्ड फ्रेमबाट यदि मुभिङ फ्रेममा जाने हो भने मान्छेको डिरेक्सनलाई अपोजिट गरेर जोड दिनु। त्यही गरे। जुन मान्छे पहिला चाहिँ नेगेटिभ एक्स एक्सिसतिर 30 किलोमिटर पर आवरले गइरहेको थियो, अब यसको डिरेक्सनलाई अपोजिट गर्न बित्तिकै यो आई क्यापतिर जाने भयो, पोजिटिभ एक्सिसतिर जाने भयो अनि जोड दिए। अब जोड दिइसकेपछि कुरो सिद्धियो। जोड दिइसकेपछि अब यो दुईटा भेक्टरको एडिसन त तपाईलाई आइहाल्छ। यो दुईटा भेक्टरको एडिसनहरु केही पनि हैन। सो के गर्नु पर्यो? प्यारालेलोग्राम बनाउनु पर्यो। सो मैले बनाए र यसको रिजल्टेन्ट कसले दिन्छ? यसले दिन्छ रिजल्टेन्ट। सो यो भयो रिजल्टेन्ट।